म्यानमार को आंगसान सूची को सरकार लाई त्यहाँ को सैनिक बाट अपदस्थ गरिएको बारे संयुक्त राष्ट्र संघ यूरोपेली संघ संयुक्त राज्य अमेरिका बेलायत अस्ट्रेलिया जापान में समेत कुरा उठेको हामीले सुन्यौं। नेपालको यो संसदमा पनि त्यसबारे चर्चा चल्यो। तर म्यानमार को सूची को पार्टी को सरकार में भएको भ्रष्टाचार बारे चर्चा भएन र त्यस आंदोलन को बेला सूची पार्टी को मुख्यालय संयुक्त राज्य अमेरिका में रहेको र त्यसको शाखा कार्यालय भारत में रहेको बारे पनि चर्चा भएन। यसरी सूची को आंदोलन में बाहिरी हस्तक्षेप भएको देखिन्छ, यस बारे पनि चर्चा भएन। अहिले म्यानमार को सैनिक शासन को विरोध को न्यूमा चिनिया उद्योग में आग लागी र चीन को झंडा जलाइएको छ, कतै यो एमसीसी को सिलसिला त होइन भन्ने प्रश्न उठिरहेको छ। म्यानमार जनता को मानव अधिकार र प्रजातंत्र को नाम में संयुक्त राज्य अमेरिकी सरकार को हस्तक्षेप त होइन, यो पनि प्रश्न उठिरहेको छ। म्यानमार को अहिले को उपद्रव चीनलाई दक्षिण तर्फबाट घेर्ने साम्राज्यवादीहरुको योजना अंतर्गत त होइन, यो पनि प्रश्न उठिरहेको छ। सभामुख महोदय, संसार को इतिहास में उपनिवेशवाद र जातिवाद फैलाउने झूट र भ्रम फैलाउने तथा हस्तक्षेप र आक्रमण गर्ने दोहोरो मापदंड का साम्राज्यवादी देशहरूले मानव अधिकार र प्रजातंत्र को झंडा बोकेर आफ्नो मानव अधिकार उल्लंघन का अपराधलाई ताकछोप गर्दैछन्। 15 शताब्दी को अन्त्यतिर 50 लाख भन्दा बढी जनसंख्या भएको अमेरिकी आदिवासी ताम्र वर्ग का हिस्पेनियाली र रेड इंडियनहरूमाथि 19 शताब्दी सम्ममा जाति हत्या भयो र 20 शताब्दीमा 25 लाख मात्र जनसंख्या बाकी छ। मुसलमान जातिलाई प्रतिबन्ध लगाउने संसारमा एउटै देश र सरकार अमेरिकी सरकार हो। अमेरिकी सरकारले शिक्षा स्वास्थ्य र रोजगारीमा व्यवस्थित जातिवाद कायम गरेको छ भने अफ्रिकी अमेरिकीमाथि न्यायिक पक्षपात गरेको छ। यसैले अमेरिकी विरुद्ध पनि 150% अपराध बढाएको छ। राष्ट्रवादको नाममा जातीय विभेद र विरोध तथा मानव अधिकार हनन फाँसीवाद हो। अफगानिस्तान इराक लिबिया सिरिया अरब देशहरूमाथि अमेरिकी सरकारको आक्रमणको कारण त्यस क्षेत्रका 3,30,000 सर्वसाधारण सहित 8 लाख मानिस मारिएको तथ्याङ्क छ भने लाखौं मानिस घरबार छोडेर शरणार्थी हुनु परेको छ। चीनले 80 वटा देशमा 10 करोड भन्दा बढी COVID-19 रोकथामको खोप अनुदान पठाएको छ। यी देशमध्ये नेपाल पनि हो। संसारमा COVID-19 संक्रमण लगतै चीनले 150 भन्दा बढी देशमा चिकित्सक र स्वास्थ्य सामग्री पठाएर सहयोग गरेको थियो। काठमाडौँ उपत्यकामा सभामुख महोदय बाँकी रहेको 1,30,000 कृषि भूमिमा उपशहर बनाउने सरकारको घोषणा, यहाँको वातावरण नष्ट हुने, फोहोर मैला बढ्ने, हरियाली नहुने, अन्न उत्पादन नहुने, अपराधको केन्द्र हुने हो। यसमा विदेशी एकाधिकारवादी र अपराधीहरूको समेत हात रहेको बताइन्छ। देशको सन्तुलित विकास योजना जरुरी छ। काठमाडौँ उपत्यकाको उपशहरको योजना खारेज गर्नु आवश्यक छ। धन्यवाद। माने